साथीहरु नमस्कार। यहाँलाई बिआरआई भ्युटेक युट्युब च्यानलमा स्वागत छ। साथीहरु, अमेरिकाले डिबी लटरी 2025 को लागि आवेदन खुल्ला गरेको छ। नेपाली समयअनुसार 2080 भाद्र 18 गतेबाट चाहिँ तपाईको डिबी लटरी को लागि फर्म खुलिसकेको छ। यहाँहरूले पनि डिबी लटरी मार्फत आफ्नो फर्म अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि अमेरिका जानको लागि चाहनुहुन्छ भने यस डिबी चिट्टा प्रोग्राममा पनि आफ्नो आवेदन अप्लाई गर्न सक्नुहुन्छ। यहाँहरूले डिबी लटरी अप्लाई गर्नको लागि सर्वप्रथम महत्त्वपूर्ण कुरा मेन फोटोको लागि हुन्छ। यसले धेरैको फोटोबाट चाहिँ डिजिट भएको हुन्छ। त्यसैले आज हामी डिबी लटरी फर्म भर्नुभन्दा पहिला फोटो चाहिँ कसरी बनाउने भन्ने विषयको भिडियो यहाँहरुमा लिएर आएको छौं। यहाँहरूले यस भिडियो हेर्नुभयो भने डिबी लटरीको लागि आवश्यक पर्ने फोटोको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ र यहाँहरूलाई म वन बाइ वन कसरी चाहिँ फोटो बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिने नै छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा गरेको छु। साथीहरु, सर्वप्रथम फोटो हुनको लागि तपाईसँग हाई क्वालिटी फोटो हुनुपर्छ। भन्न खोजेको सामान्य मोबाइलले खिचेको फोटो भने पछाडि ब्लर आउन सक्छ, क्लियर नदेखिन सक्छ, पिक्सेल आउट देखिन सक्छ। त्यसैले फोटो चाहिँ तपाईको हाई क्वालिटी क्यामेरा विथआउट इफेक्ट नराखिन जस्ताको तस्तै नर्मल राख्नुपर्ने हुन्छ र अर्को अथवा चाहिँ डिजिटल क्यामेराबाट खिच्नुपर्ने हुन्छ। एउटा मेन कुरा। अर्को कुरा तपाईको फेसदेखि बडी यति हाफ बडी चाहिँ फेस क्लियर आएको हुनुपर्छ र फेसले तपाईले क्यामेरालाई हेरेको हुनुपर्छ। अर्को कुरा, तपाई जस्तो हाँसेको रोएको त्यस्तो टाइपको हुनु भएन। तपाईको चाहिँ एकदम सिम्पल फेस हुन पर्यो, नेचुरल फेस हुन पर्यो, हैन? त्यसपछि तपाईको कल्चरल इक्विपमेन्ट ब्याग जस्तो तपाईको धेरै त्यता लुर्कन लार्कनहरु भयो, धेरै त्यस्तो सिक्रीहरु भयो, हैन? यस्ता विभिन्न किसिमका क्यापहरु अनि ग्लासहरु चाहिँ लाउनु भएन। एकदम सिम्पल हुनु पर्यो। त्यस्तो कल्चरलै रूपमा लाउनु, जस्तो मुस्लिमले चाहिँ त्यो लाउने कपडा हुन्छ त्यस्तो बाहेक चाहिँ अन्य जो तपाईले सिम्पल लगाउनु पर्ने हुन्छ। र त्यही इन्स्ट्रक्सन मैले यहाँहरुलाई स्क्रिन मार्फत देखाउन चाहन्छु र फोटोलाई पनि तपाईलाई मैले एडिट गरेर देखाउने नै छु। यहाँहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आउनुहोस्, के चाहिन्छ त, कस्तो खालको फोटो चाहिन्छ तपाईलाई म फोटो बनाएर देखाउँछु। स्क्रिन तर्फ हेर्नुस्। साथीहरु, डिबी प्रोग्राम खोल्नको लागि तपाईले पहिला आफ्नो ब्राउजरमा जानुस्। मसँग यहाँ इन्स्टल छ क्रोम छ, म क्रोममा क्लिक गर्छु। त्यसपछि यो एड्रेस बारमा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ। साइटको नाम थाहा छ भने सिधै साइटको नाम हाल्नुहोस्। थाहा छैन भने डिबिपी लटरी अथवा DBLOTTERLOTTROGRAM प्रोग्राम भनेर सर्च गर्नुभयो भने पनि तपाईको फर्स्टमा एउटा साइट खुल्छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भन्ने। यही तपाईको साइट हो, आधिकारिक साइट हो। तपाई नजोकिनु होला। तपाईको यहाँ देखेको छ यो साइटको एड्रेस पनि टाइप गर्न सक्नुहुन्छ तपाईले, हैन? dbprogram.state.gov.np यो तपाईको साइट हो है त। अब तपाईले यसमा तपाईले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ देखाएको छ वेलकम भनेर देखाएको छ है त। यहाँ 2025 इन्स्ट्रक्सन भर्नको लागि के कुरा चाहिन्छ यहाँबाट पनि तपाईले एकचोटी पढ्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ भनेको छ आवर स्टेट डिपार्टमेन्ट वेबसाइट फर 2025 डाइभर्सिटी भिसा प्रोग्राम्स 2025 नाउ ओपन भने त एन्ट्री सबमिसन पिरियड, हैन? डिबी 2025 फ्रम 12 PM EADT अमेरिकाको, हैन? GMT -4 अक्टोबरबाट तपाईको कति 4 अक्टोबर 2023 बाट चाहिँ 12 PM EST GMT -5 नोभेम्बर 7 2023 सम्म झन्डै तपाईको 1 महिना 3 दिन 33 दिन जतिको तपाईलाई टाइम छ। तपाईले यो महिनाभरि पुरै भर्न सक्नुहुन्छ। जुन दिन भएर भरि पनि हुन्छ। पहिला भन्नुहुन्छ त दोस्रोमा तै जहिले भर्दा पनि हुन्छ। तपाईले 1 महिना भित्र यो तपाईले नोभेम्बर 7 सम्म भरिसक्नुपर्ने हुन्छ। अब यहाँहरुलाई म आज भर्ने चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ देखाउने छु कसरी भर्ने। तपाईलाई एक्जाम्पलै देखेर भर्ने छु भने आज म तपाईलाई फोटो चाहिँ पहिला बनाउनु पर्ने हुन्छ। हामीले फोटो तयार गरेको हुनुपर्छ। मैले फोटो चाहिँ बनाउन यहाँबाट सिकाउँछु है त।
फोटो इक्जाम्पल भने चाहिँ यहीँबाट चाहिँ हामीले हेर्न सकिन्छ फोटोको लागि के चाहिन्छ रिक्वायरमेन्टहरू यही साइटबाट हेर्न परिन्छ। यही साइटबाट हेर्नु भने तपाईँले एक्ज्याक्ट तपाईँको कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ फोटो इक्जाम्पल छ, कस्तो कस्तो फोटोहरू एक्सेप्टेबल छ यहाँ देखाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। हो यस्तो खालको कस्तो कस्तो फोटो छ यहाँ देखाएको छ। तपाईँलाई म यहाँ देखाउन चाहन्छु यो फोटोहरू चाहिँ एक्सेप्टेबल फोटो हो। यस्तो सबैले फोटो एक्सेप्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ छ के भन्छ स्याडो एन्ड लाइटिङ छ, ग्लासको विषयमा होइन, साइज एन्ड पोजिसनको कुरा, रेजुलेसनको कुराहरूमा, डिजिटल यो रिटचिङ कुराहरूमा, एडिट गर्ने पोज एन्ड एक्सप्रेसन, हेयरको कुराहरू यहाँ दिएको छ। कस्तो कस्तो छ म वान बाई वान तपाईँलाई देखाउँछु। ग्लास भनेको छ, यस्तो ग्लास चाहिँ एक्सेप्टेबल गर्दैन, ग्लास लाउनै हुँदैन तपाईँले। सेकेन्डमा तपाईँको साइज हुनु पऱ्यो। साइज चाहिँ कति हुनु पऱ्यो भने चाहिँ तपाईँको डिजिटल फोटो छ भने चाहिँ सरी फोटो प्रिन्ट गरेको फोटो छ, अप्लाई पर्सन मेलबाट चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने फोटो चाहिँ 2x2 इन्चको फोटो हुनुपर्छ होइन, अथवा 51x51 mm को फोटो हुनुपर्छ। त्यो फोटोको तपाईँको फेस कति हुनु पऱ्यो, बिट्विन चाहिँ सेन्टर हेडबाट सेन्टर कति हुनु पऱ्यो 1 इन्च हुनु पऱ्यो सेन्टर होइन, एन्ड 1.5 हुनु पऱ्यो हाइट हुनु पऱ्यो। भनेको चाहिँ वाइड चाहिँ 1 इन्च हुनु पऱ्यो टाउको होइन, वाइड हाइट चाहिँ कति 1.4 इन्च हुनु पऱ्यो होइन। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ होइन। अदरवाइज तपाईँको डिजिटल फोटो चाहिँ एटलिस्ट 600x600 हुनुपर्छ, जेपिजी फर्मेटमा हुनुपर्छ है त। यति कुरो तपाईँले बुझ्नु पऱ्यो। त्यसपछि छ रेजुलेसन भने होइन। रेजुलेसन भनेको के छ, फोटो चाहिँ सार्प हुनु पऱ्यो होइन, विदाउट एनी भिजिबल पिक्सेल अथवा चाहिँ प्रिन्ट डट भनेको एकदम लो क्वालिटीको हुनु भएन, तपाईँ एकदम क्लियर देखिनु पऱ्यो फोटो। यहाँ पिक्सल देखिनु भएन, पिक्सल भनेको डट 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 देखिनु भएन है त फोटोमा। अर्को चाहिँ छ तपाईँको डिजिटल के छ अल्टरेसन एन्ड डिटचिङ भनेको एडिट गरेको फोटो हुनु भएन होइन। जस्तो तपाईँलाई यस्तो काटेर व्हाइट ब्याकग्राउन्ड राख्नुहुन्छ नि, अरू ठाउँमा खिचेको फोटोहरू रेड ब्याकग्राउन्ड अथवा तपाईँको जुनसुकै ब्याकग्राउन्डमा खिचेको फोटो चाहिँ यहाँ चाहिँ व्हाइट ब्याकग्राउन्डमा ल्याएर राख्नुभयो भने यस्तो फोटोसपबाट एडिट गरेर राख्नु, यो यहाँ देखेको छ नि काटेको, यस्तो खालको फोटो चाहिँ एक्सेप्ट गर्दैन, त्यो चाहिँ एडिट गर्ने प्रयास नगर्नु होला तपाईँले। त्यसपछि पोज एन्ड एक्सप्रेसन तपाईँको हुनु पऱ्यो एकदम नर्मल क्लियर हुनु पऱ्यो, आँखाले तपाईँको क्यामेरालाई हेरेको हुनु पऱ्यो। त्यसपछि फेस तपाईँको न्युट्रल हुनु पऱ्यो, एकदम नर्मल हुनु पऱ्यो है त। अनि के एटियर भनेको छ यो चाहिँ हेड्स एन्ड हेड भनेको छ, यो चाहिँ यस्तो कल्चरल ड्रेस बाहेक चाहिँ यस्तो हेडहरू लाउने त्यस्तो खालको गर्नु भएन होइन। तपाईँको यो क्लियर फेस देखिनु पऱ्यो। त्यसपछि तपाईँको यो खालको छ, यो चाहिँ यस्तो खालको तपाईँको सपोर्ट गर्दैन। यहाँ जस्तो कल्चरल ड्रेसमा पनि आँखा लुकाएको छ नि पुरै, त्योदेखि भएन होइन। बच्चाहरूको चाहिँ क्लियर चाहिँ फेस आउनुपर्छ, क्यामेरातिर हेरेको हुनुपर्छ, तर चाहिँ यो खालको चाहिँ सपोर्ट गर्दैन है त। यहाँले हेर्नु सक्नु मुखमा केही गरेको त्यस्तो खालको सपोर्ट गर्दैन, यस्तो खालको होइन। त्यसपछि तपाईँको यो मखलो लागेको, त्यसपछि टोपी लागेको, अनि कपालले चाहिँ तपाईँको यहाँ छोपिएको हुन्छ नि, फेस छोपेको, यस्तो खालको चाहिँ यसले एक्सेप्ट गर्दैन है त। त्यसपछि ब्याकग्राउन्डको कुरा छ। ब्याकग्राउन्ड भनेको चाहिँ के हुनुपर्छ भने व्हाइट हुनुपर्छ अथवा अफ व्हाइट, एकदम नर्मल खालको गाढा खालको व्हाइट हुनु पऱ्यो होइन, क्लियर एकदम टल्किन्न होइन, नर्मल गाढा खालको व्हाइट हुनु पऱ्यो। कुनै पनि स्याडो आउनु भएन, प्लेन होइन, प्लेन विथआउट टेक्सचर, कुनै पनि टेक्सचरहरू डिजाइनहरू देखिनु भएन, पछाडि अब्जेक्टहरू लाइन्सहरू आएको हुनु भएन है त। र बच्चाको यसमा कस्तो कस्तो एक्सेप्ट गर्छ, यस्तो खालको एक्सेप्ट गर्छ। बच्चाको चाहिँ अलिकति ठुलै खालको, बच्चा सानो हुने भए हुनाले तपाईँको अलिक तलसम्मको फेसको टाउको होइन बाहेक चाहिँ अलि बडी पनि यसमा चाहिँ अटाउँछ। त्यसपछि तपाईँको बच्चाले चाहिँ क्यामेरा हेर्नुपर्छ, क्यामेरामा हेरेर हुनु पऱ्यो है त, मेन कुरा चाहिँ है। कस्तो खालको एक्सेप्ट गर्दैन बच्चाको, यहाँ तपाईँ यस्तो खालको चाहिँ एक्सेप्ट गर्दैन। यहाँ तपाईँको पछाडिपट्टि स्याडो देखिएको छ होइन, यो यता कलर फरक छ, यता कलर फरक छ हो, यो चाहिँ एक्सेप्ट गर्छ है त। तपाईँको यतातिर फर्केको एक्सेप्ट गर्दैन होइन, यस्तो खालको एक्सेप्ट भयो। त्यसपछि यो मुखमा यस्तो गरेको चाहिँ एक्सेप्ट हुँदैन, यस्तो छोपेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है त। यसरी हो। अब तपाईँको चाहिँ अनलाइनबाट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले यो क्यामेराबाट डाइरेक्टली क्यामेरातिर फेस गरेको फोटो हुनु पऱ्यो हो, क्यामेराबाट के अरे फेस गरेको फोटो हुनु पऱ्यो। यस्तो खालको फोटोलाई चाहिँ एक्सेप्ट गर्छ तपाईँले। अब तपाईँले त्यो फोटो कसरी बनाउने त, अब यो तपाईँले क्यामेराबाट खिचेको फोटो छ भने यसलाई 600x600 पिक्सेलमा चाहिँ कसरी ल्याउने, त्यो चाहिँ जेपिजी फर्मेटमा हुनु पऱ्यो। र त्यसपछि तपाईँको एटलिस्ट साइज चाहिँ 54 KB हुनु पऱ्यो। थोरै भनेको धेरै चाहिँ तपाईँले 1 MB 2 MB तक यसले कति चाहिँ सपोर्ट गर्छ, धेरै MB त। तर तपाईँको 600x600 पिक्सेलको फोटो भनेको तपाईँको 1 MB भन्दा मुनि नै हुन्छ प्रायः है त। अब तपाईँलाई म यो फोटो चाहिँ कसरी बनाउने त, म एउटा फोटोलाई चाहिँ देखाइदिन्छु। तपाईँले यो फोटो टुल छ यहाँनिर, फोटो टुल देख्नुभयो, यसमा तपाईँले क्लिक गर्नु भने यसले के गर्छ, यो travel.state.gov वाला यसैको यो पोर्टल हो। यो फोटो यहाँबाट चाहिँ बनाउन
हामीले सक्छौँ है त। यहाँ देखाएको छ कस्तो कस्तो फोटो एक्सेप्ट गर्नु देखाएको छ होइन। अब हामीले क्यामेराबाट खिचेको नर्मल फोटो लिनुपर्ने हुन्छ हो। जस्ट तपाईँको लागि मैले चुज फोटो गर्छु। चुज फोटो गर्नुभन्दा अगाडि मैले एउटा फोटो देखाउँछु तपाईँलाई। मैले यसलाई मिनिमाइज गर्दै त्यसपछि सुरुमा मसँग एउटा फोटो छ, यो फोटो छ क्यामेराबाट खिचेको, डिजिटल क्यामेराबाट यहाँले हेर्न सक्नुहुन्छ। यो फोटो छ तपाईँको एकदम तपाईँको फेस क्यामेरामा फेस गरेको छ, नर्मल छ, अरू केही पनि छैन त्यस्तो होइन। र ब्याकग्राउन्ड के छ, वाइट छ। अब यसलाई साइज चाहिँ बनाउनु परेको, त्यसको लागि हामी चाहिँ के छ फोटो टुलबाट युज गर्छौँ है त। म जस्ट यो उसमा क्रोम ब्राउजरमा गएँ, त्यसपछि यो फोटो यहाँ सिलेक्ट गर्नुहोस् है त। फोटो सिलेक्ट गर्नुहोस्। यहाँबाट चाहिँ फोटो कहाँ छ तपाईँको, मेरो चाहिँ डेस्कटपमा छ, डेस्कटपको यो फोटो होइन। यो फोटो यसलाई म जस्ट सिलेक्ट गरेँ, त्यसपछि ओपन गरेँ। यो ओपन गरिसकेपछि यसले चाहिँ यहाँ हाम्रो फोटो आइसकेको छ है त। अब यो फोटोमा चाहिँ यसले के भन्छ, क्रप म्यानुअली, क्रप तपाईँले म्यानुअली गर्न सक्नुहुन्छ हो, यस्तो क्लिक गरेर। अब यहाँ के भनेको छ भने अब तपाईँको भिजनहरू छ नि, आई भिजनहरू तपाईँले हटाउनु पर्ने हुन्छ। तपाईँको क्यामेरा खिचेको छ भने तपाईँको क्यामेराको लेन्समा भएको चाहिँ आई भिजनहरू आएको हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ। जस्तो क्लोज तपाईँले ट्युटोरियल गर्नुहोस्। त्यसपछि यो आई भिजन छ नि, यसलाई जस्ट तपाईँले यहाँ चाहिँ के गर्नुहोस्, यो आँखामा लगाएर जस्तो यहाँ लगाएर छोडिदिनुहोस् हो। त्यसपछि अर्को पनि यसलाई लगाएर के गर्नुहोस्, तपाईँले आँखामा लगाएर यहाँ छोडिदिनुहोस् हो, यसरी। अथवा तपाईँको यसलाई चाहिँ अलिकति जुम पनि गर्न सक्नुहुन्छ, यसरी हो। जुम गर्नु भने तपाईँले यसरी जस्ट यसलाई आँखामा लगाएर साइज मिलाउनुहोस्। जस्तो तपाईँको यो आई भिजनहरू छ नि, यस्तो खालको चाहिँ आई रेड आई भन्छ यसलाई चाहिँ, जो फ्ल्यासले तपाईँको आँखा टल्किएको हुन्छ त्यसलाई हटाउने हो भनेको त। यति भइसकेपछि तपाईँले अब के गर्नु सक्नुहुन्छ भने जस्ट तपाईँले यो चाहिँ एक्सेप्टेबल भएको छ है त। जस्ट तपाईँले के गर्नुहोस्, यहाँ एक्सेप्ट एन्ड प्रोसेस गर्नुहोस्। यति गरिसक्नुभयो भने यो फोटो चाहिँ के बनिसक्छ, फाइनल बनिसकेको छ। यो यसले उसको लागि अब डाइभर्सिटी भिसाको लागि यो के छ, तयार भइसकेको छ। यति गर्नुभयो भने तपाईँको के हुनसक्छ, यो फोटोलाई अब डाउनलोड गर्नुहोस्। डाउनलोड इमेज टु यर डिभाइसमा क्लिक गर्नुहोस्। त्यसपछि यो जस्ट के गर्छ, डाउनलोड भएको छ होइन। यसलाई मैले जस्ट के गर्छु, यहाँ गएर यो मेरो यहाँ डाउनलोडमा आएको छ, यसलाई रिनेम गर्छु होइन। जस्ट पिएचओटी फोटो फर DVLOTT लट्री भनेर मैले यसलाई जस्ट डाउनलोडमा राखेँ यो फोटोलाई। अब तपाईँले फर्म भर्ने बेलामा यसलाई फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यस्तै गरेर तपाईँको परिवारसहितको फोटो छ भने पनि सबैको फोटो बनाउन सक्नुहुन्छ। तपाईँको आफ्नो बच्चा बच्चीको, आफ्नो श्रीमतीको होइन चाहिँ बनाउन सक्नुहुन्छ। आफ्नो फ्यामिली सहितको छ भने, तपाईँ सिङ्गल हुनुहुन्छ भने चाहिँ परेन है त। यति गरिसकेपछि यो फोटो तपाईँले बनाउन सकिन्छ भन्ने मैले आशा गरेको छु। यति गरिसकेपछि यहाँले फोटो बनाइसक्नु छ। अब मैले तपाईँलाई चाहिँ कसरी चाहिँ तपाईँ DVLOTT भन्न सकिन्छ भने म तपाईँलाई नेक्स्ट भिडियो लिएर आउनेछु। आजको भिडियो तपाईँलाई फोटो चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले केन्द्रित रहेर यो भिडियो बनाएँ। पक्कै पनि यहाँहरूले यो भिडियो हेरिसकेपछि फोटो बनाउन सक्नुहुन्छ होला है त। यदि भिडियोलाई मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र विभिन्न साथीहरू माझ पुर्याउनका लागि भिडियोलाई सेयर गरिदिनु होला। हवस् त, अर्को नेक्स्ट भिडियो हामीले DV कसरी भन्ने विषयमा तपाईँलाई फुल भिडियो लिएर आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।